उपरोक्त सम्बन्धमा उद्यमी व्यवसायका लागि बैंक तथा वित्तीय संस्थाहरूले लगाउँदै आएको चर्को ब्याज दर हाल सबैभन्दा चासो र चिन्ताको विषय बनेको छ। कोभिड-19 महामारीका कारण मुलुकको अर्थतन्त्र अत्यन्तै प्रभावित भएको हाल पुनः डेङ्गीले आक्रान्त पार्न थालेको साथै विश्वव्यापी प्रभावबाट समेत अर्थतन्त्रमा समस्या देखिएको विद्यमान परिप्रेक्ष्यमा बैंक तथा वित्तीय संस्थाले चर्को ब्याज असुल्नाले उद्योग व्यवसाय धराशय हुने अवस्थामा पुगेको छ। मूलत बजारमा ब्याज दर निरन्तर बढिरहनु र कच्चा पदार्थ इन्धन लगायतको मूल्य समेत बढेकोले पुँजीको लागत अत्याधिक बढेको छ, जसबाट प्रत्यक्ष परोक्ष मार्ग उद्यमी व्यवसाय एवं उपभोक्तालाई सब परेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन ब्याज दर एकल बिन्दुमा राख्नुपर्ने हामी उद्यमी व्यवसायहरूको पटक पटकको माग रहँदै आएको छ। मौजुदा विषम परिस्थितिमा आर्थिक गतिविधि सामान्य अवस्थामा फर्किन गई अहिलेको उच्च ब्याज दरले सम्भव देखिँदैन। अत निम्न व्यवस्थाहरू अवलम्बन गरी ब्याज दर घटाउनेतर्फ आवश्यक पहल कर्मी गरिदिनु हुन हामी जोरदार माग गर्दछौँ। नम्बर एक, बैङ्क तथा वित्तीय संस्थाले निक्षेपमा ब्याज दर बढाएर पनि निक्षेप बढ्न नसकेको यथार्थ तर कर्जाको ब्याज बढेर यसबाट बजारमा नकारात्मक असर परिरहेको मौजुदा वास्तविकता र विगतको अनुभवलाई समेत मनन गर्दै ब्याज दरलाई वाञ्छनीय सीमाभित्र राख्नुपर्ने नीति अवलम्बनका लागि जोरदार माग गर्दछौँ। नम्बर 2, बैङ्क तथा वित्तीय संस्थाहरूले हाल विद्यमान स्प्रेड दरलाई घटाउने एवं कर्जाको आधार दरमा समेत न्यूनतम प्रतिशतमा मात्रै प्रिमियम थप गर्ने व्यवस्था लागू हुनुपर्दछ। साथै बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने गरेको सब खर्चमा नियन्त्रण गरी आधार दर समेत घटाउन सकिने अवस्था रहेकोतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। नम्बर 3, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई ऋण प्रवाह गर्दा विगतमा भन्दा हाल ब्याज दरमा वृद्धि भएको हुँदा विगतकै प्रतिशतमा ऋण प्रवाह हुनुपर्दछ। नम्बर 4, हाल मुलुकको असहज परिस्थितिका कारण ऋणको ब्याज भुक्तानी अवधिमा थप समय उपलब्ध गराउने व्यवस्थाका लागि केन्द्रीय ब्याङ्कबाट पहल हुनुपर्ने तर्फबाट पनि हामी जोरदार माग गर्दछौँ। अन्तमा मौजुदा परिवेशबाट सृजित चरम मूल्य वृद्धि र उद्योग व्यवसायहरू धमाधम धराशय बन्दै गरेको चुनौतीपूर्ण अवस्थाबाट मुलुकलाई बचाउन केन्द्रीय ब्याङ्क र सरकार दुवैबाट भरमजदुर प्रयास हुनुपर्ने तर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद। अनि यो ज्ञापन पत्रमा हस्ताक्षर गरेका सङ्घ संस्थाहरूमा क्रमशः भक्तपुर चेम्बर अफ कमर्स कविदास सेवाई, भक्तपुर नगर चेम्बर श्री राजेश्वर साईको जो योद्धा हुनुहुन्छ, मध्यपुर थिमी चेम्बर नगर चेम्बर सचिन्द्र श्रेष्ठजी योद्धा हुनुहुन्छ, चाङनारायण नगर चेम्बर गोकुल प्रसाद दर्जीजी हुनुहुन्छ, अनि चुलबिलाक नगर चेम्बर रामगोपाल शिवाजी उता हुनुहुन्छ, भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ प्रेम कृष्ण फलप्रदा भक्तपुर वन पैदावार उद्योग व्यवसाय सङ्घ श्री गणेश हरी प्रजापतिजी अतिथिजी उता हुनुहुन्छ, नेपाल औषधी व्यवसाय सङ्घ भक्तपुर पार्टी प्यालेस सङ्घ तथा पार्टी क्याथोलिक सङ्घ सतेन्द्रजी उता हुनुहुन्छ। हामी अब व्यक्तिगत रूपमा विभिन्न सामाजिक संस्थाहरू आफ्नो आफ्नो टिम व्यवसाय टिमहरू मात्रै राखेर आदान प्रदान गर्न सकिन्छ।
त्यो हामीले लागू गरिसकेका छौँ जुन हामी व्यक्तिगत रूपमा लागू आबद्ध भएका संस्थाहरूमा त्यो चुनाव अगाडि कार्यक्रमै नराख्नु कार्यक्रम सबै स्थगित किन भन्दा यसको मेसेज अर्कै जान्छ आफ्नो आफ्नो त्यहाँ फेरि भेला हुने बित्तिकै राजनीतिक कुरा हुन्छ त्यहीँ आफ्नो आफ्नो बिचमा पनि विवादहरू सुरु हुन्छ त्यसले गर्दाखेरि चुनाव नछिरिकन सबै कार्यक्रम म्यामले भन्नु अगाडि पनि यो अलिअलि लागू छ अझ लागू गर्छ